हाम्रो बाबा बुद्धि क्या होला खाली कामै बताउँछ यो धरतीमा किन जन्म लियो यी हुन् यसै गाउँका दलित अनि गरिब पात्र। बालक रहेछ त चिने जस्तो पनि लाग्छ स्वर को रहेछ त के रुँदै गुनगुनाउँदै आएछ यो त गाग्रोको माथिमा यसले के लिन गाग्रामाथि पानी यस्ता गाग्रामा के मैतिर हुँदै चालै नगरिन आउँछ त के भयो त्यो जेबाबले के गरेर थिएँ त हुँदै क्या मैले म तिनीहरूको छोरा भनेको तिमीले थाहा पाउँदै गएको के कुरा गर्छ यो तँ बैराखेर मुनमाया छोरो त उचिट्या कुरा गर्नु खाँचमा ल्याइदिउँला र छोड उताले फेरि म तल्न जाता भन्ला छोयापछि गाग्रो तेरो बाबा मार्ला क्या पागल लोगे उचिट्या कुरा गर्ने रहेछ चार लाग्यो अनि यताला छोराछोरीले पानी पठाएन यो बैरागी पनि ढलाउ मान्ठ होइन अनि आफू छौँ भने फेरि तल्लो जाति पढियो मार्ने होला मैन छोडी के यता म लिइदिन्छु तोयोले हुन्छ यो क्यारु त अब नलिदियो भने तँ भाला खानु पठाएर छ त्यो बैरागीले त्यो बैरागी पनि ढुङ्गेको मान्छ होइन छोराछोरी हेर यताला छोराछोरी पठाऊ ज्या पढे पढ्ला हुँदे गाग्रो लिन्छु नखा नखाइन यहाँ पानी नखाउँला त्यही राख्दै है जा यो उठाउन नसक्ने भने त लिन सक्ने होइन म लिइदिन्छु परुसम्म त्यहाँ राखेँ मल्लो भने आज यो लाल्यान उप ल्याउनु पठाएको छ पानी यो माटो टोक्यो यहाँ त बड्यो यहाँ त यता केन्न के भयो यति हो दरी मरिगा त कुचुला त कुचु
यसले अब केही न केही काम गर्नु पर्ला जस्तो छ। अब के काम गर्ने? यसले आइडिया लाउनु पर्यो। के दौडा चर्तीकला देखाउन लाग्यो त माउली? खुस्क्यो कहाँ चर्तीकला देखाउँदा क्या हो? मोडिलबाट भिडियो बनाउन लाग्यो देख्छौ तिमी? आय मामा तिम्रो धान दिनु अनि मोडिल होइन क्या मोबाइल हो। बरु यता ल्याउँथ्यो फेसबुक चलाउने टिकटक चलाउने छोटीतिर फोन गर्ने काम लाग्ने यो मोबाइल हो। मोडिल गाउनु हो त थाहा छैन तिमीलाई? यता ल्या अक्का मोबाइल के ट्याकटुक हुन्छ लट्ठा ठोक्ला रह्यो। पहिलो कुरो ट्याकटुक होइन टिकटक हो। खुब जान्ने खुट्टिन्छन् मैले चलाउँछु त चलाउँछु। खाल्ले मुइदेखि जान्ने खुट्टिने खाल्ले मुइदेखि जान्ने खुट्टिने। काउनु लट्ठो हुँदो क्या हो? सेल्फी स्टिक हो सेल्फी स्टिक। बरु जाउँ हिँड भिडियो बनाउँला भिडियो। ल्याउ मोबाइल हालिन् जाउँला पख। काम छैन काम छैन अनि खैले पढ्लाई स्कुल र किताब खालि पख तेरा किताब नजलाएर बोगै जानी किताब यिनी तेरा दिन बिताउनु किताब यिनी होइन किताब पढ्लाई कता अब तेरा पढ्लाई तेरा काफी पढ्लाई नि पढ्लाई ल पढ कसरी पढ्दैन पढ पढ्दै डाँडी यदि पोल्ले म गइन्छु हुन्छ भाइरल भिडियो बनाउनलाई भाइरल होला ओइ मामै पर त हेर त तिम्रो मोबाइल हुनु क्या खतरा रहेछ त मोबाइल पर हेर सेरे देखिन्छ त मोबाइल हुनु तिम्रो मोबाइल हुनु के नेता उठी गयो त राम्ररी होइडी गयो सेरा पनि ऐछल त मोबाइलबाट भोट माग्ने रहेछ खुब ठुलो भयो भने होला दे भन क्या म त्यही त मान्छ हुँ नि त मोबाइलबाट भोट माग्ने
नचाहिने कुराकानी दे सेल्फी स्टिक मोबाइल सोबाइल समातेर दुई फट्टीका माउली बान्जाहरू कहाँ जान लाग्यो ऐ सेरे दाई कहाँ जाँदा क्या पर बैराखी छोरा न माछ हामी न तल्लो जाति पनि न हेप्छ हेप्नुसम्म हामीले छोया पानी सही खाँदैन त्यही भएर त्यसको चर्तीकला सामाजिक सञ्जालमा पर्दा फाँस गर्न जाने हो हेर्ने हामी न तल्लो जाति पनि न हेर्न पाइन्छ अहिले जमानामा आएर पख हातै जाउँला त्यही बैराखी न म पनि थर्काउने हौ यस्तो गर्न मिल्छ अहिले 21औं शताब्दीमा आएर हेर्दा नगे हातै जाउँला हातै अघि लागिबक्छ त्यो मैलो भाइ ठिक नगरी भएको छैन म